ल सबैलाई गुड मर्निङ। र म एक दुई दिन भिडियो मैले लगाउन सकेन र आज म तपाईँहरूलाई कोइमाको जाम पहिला खाली खाली थियो, अहिले मलाई आस्ते आस्ते जाम सुरु हुँदैछ त्यो देखाउन जाँदैछु। म अहिले यहाँ टाउन राजुपाइनदेखि म पार्किङसम्म जान्छु र रस्ताको जामहरू कस्तो छ हेर्नु होला। अनि भ्यू पनि अब त्यही रस्ताको भ्यू, अनि साइड साइडको त म देखाउन सक्दैन, हेर्दै जाम है। ल कति ल म चाहिँ राजुपाइन टाउन आएको थिएँ आज, धेरै दिनमा टाउनको भाडा पाएर टाउन आएको थियो र अहिले मान्छे छोडेर म जाँदैछु फेरि वापस कोलोनीमा आफ्नो पार्किङमा। र डिसेम्बरदेखि जनवरीसम्म खाली खाली र अब त्यही भने जस्तो नर्मल डेलीको जस्तो जाम यस्तै सुरु हुन थाल्यो। आज चाहिँ म यहाँ टाउन यो राजुपाइन हो, यो अब यता लेफ्ट साइड गयो भने हाई स्कुलतिर, अनि यता राइट साइड गयो भने वान वे भएर डिब्लक भएर जाँदैछु। र यो चाहिँ राजुपाइन भन्छ यसलाई। यहाँ यो बासहरू बास सिटी बास, यो बास चाहिँ यहाँदेखि बिओसी जान्छ। ल यो चाहिँ भयो वान वे डिब्लक भएर जान्छ, उहाँ त्यो कोलबारी जङ्सनमा निस्किन्छ। र अहिले हालै त अब यति जाम त हुन्न जस्तो छ, किनभने अहिले भर्खरै कति बजेछ, 10 बज्न खोजेको छ। र राजुपाइनदेखि पार्किङसम्मको अब रास्ताको भ्यू सबैले पहिला पनि देखेकै हो। र पहिला अब जाम टाइम र जनवरीको खाली खाली टाइममा देखाएको थियो, र अहिले चाहिँ अब कतिको जाम हुँदो रहेछ र कस्तो छ देखाउँछु, हेर्दै जानु होला है। ल र यो चाहिँ भयो डिब्लक कोलोनी भन्छ यता, यो लेफ्ट साइड जति पनि छ। अनि यता राइट साइडतिर चाहिँ माथि यो अफिसहरू छ, पोस्ट अफिस, डिसी अफिस, ब्याङ्क छ, अनि कमिसनर अफिसहरू छ यहाँ। अनि माथि ग्राउन्ड, लोकल ग्राउन्ड भन्नु पनि यही माथि थियो, राइट साइड माथि थियो। र यो चाहिँ डिब्लक भन्यो भने मतलब डिब्लकमा प्राय नेपालीहरू छ। पहिला त थुप्रै नेपालीहरू थियो नि, अहिले त प्रायमा कम्ती भइसक्यो। र म डिब्लकतिर अहिले जाँदैछु। यो भयो हिन्दी रिभाइभल चर्च, हिन्दी सिकाउँछ यहाँ, हिन्दी चर्च भन्छ। र यो भयो यता आसाम राइफलको, आसाम राइफल पब्लिक, आसाम राइफल यता लेफ्ट साइडमा, यिनीहरू सबै आसाम राइफल त्यो कम्पाउन्डमा। अब चाहिँ डिब्लक पार भयो, यो आसाम राइफल क्याम्प भयो। आसाम राइफल क्याम्प ठुलो छ तलतिर, सबैलाई पूर्ण क्याम्प भनौँ न अब कोइमाको। र अहिले चाहिँ अब हामीहरू ठिक्कको यिनीहरू चाहिँ अब फुलबारी भन्छ यता, सरी फुलबारी होइन, यता यो लेफ्ट साइडतिर चाहिँ सबै मिड लाइनै भन्छ, तलतिर मिड लाइन। अनि यो भनेको जस्तो यो आउ चर्च, कोइमाको आउ चर्च, मेन आउ चर्च हो। र यो जुन पोइन्ट देखेको छ यो चाहिँ फुलबारी जङ्सन भन्छ। अनि वान वे भनेको चाहिँ यही हो, यहाँदेखि यता गयो भने उता अघि म राजुपाइन जहाँदेखि भिडियो स्टार्ट गरेको थियो त्यतै जान्छ। अनि यो चाहिँ अब यहाँ आएर फेरि यो फुलबारी जङ्सनमा जोइन भएर अब यहाँदेखि बिओसी जाँदैछु। अब अहिले चाहिँ अफिस टाइम छ, किन भन्दा अफिसको गाडीहरू जाँदैछ धमाधम। अनि यो भयो फुलबारी बस पार्किङ, अघिको राजुपाइन बस पार्किङ, यो भयो फुलबारी बस पार्किङ। यहाँदेखि पनि बिओसी जान सक्छु यो बसमा। अनि यता राइट साइडमा चाहिँ वकिङ हस्पिटल छ। अब आस्ते आस्ते जाम सुरु हुँदैछ कोइमामा पनि, किनभने स्कुल खोल्यो
अफिस त खोलेको थियो पहिल्यै खोलेको र मान्छेहरू पनि यस्तै यस्तै बस्तीदेखि आएर धमाधम स्कुलहरू अफिसहरू सबै खोल्यो। यो चाहिँ टिसिबी गेट जङ्सन यता यो राइट साइड गएर डिमापुर जाने रोड हो। म चाहिँ यता बिओसी माथि उठ्यो अनि यता यो राइट साइडमा यो राइट साइडमा गाछहरू देखेपछि यो चाहिँ वार सेमेट्री हो। वार सेमेट्री हल्का जाम हुँदैछ हेर्नु होला। भनेको जस्तो अब बिओसीदेखि अब टाउन पुग्नु आधा घन्टा लाग्छ र त्यही भएर यो यता गाडीहरू यो जुन लेफ्ट साइडमा निस्क्यो यो चाहिँ चानमारादेखि आएको गाडी हो। अगाडि जाँदैछ नि स्कुटी यो पनि अहिले जाँदैछ येल्लो टोपी लगाएर। यिनीहरू चाहिँ जाम हुँदा पनि बिचबिचमा हिँड्छ। त्यही भएर स्कुटी निस्केको पछि चाहिँ हामीको ट्याक्सीको चाहिँ पुरा भने नि धन्दा पानी बन्द गरिदिएको छ। यो भयो मेजर ब्रिज यहाँ, किन भन्दा तल मेजर स्कुल छ त्यही भएर मेजर ब्रिजै भन्छ। जाम त सुरु भएको छ अब धमाधमैले अफिस टाइम हो। यो बासहरू गएको अफिस स्टाफ बासहरू सबै स्टाफ बासहरू जाँदैछ। जाम चाहिँ यहाँसम्म छ किन भन्दा अहिले भर्खरै 10 बज्नु खोजेको छ। किन भन्दाखेरि जाम छैन अब अहिले 10:30 11 बजीतिर हेर्नुपर्छ। यो पुरै लामा जाम हुन्छ। यो राइट साइडमा चाहिँ एचकेबी पेट्रोल पम्प हो। यो पनि पूर्ण पेट्रोल पम्प एउटा हो। भनेको जस्तो अब अहिले 10 बजेको छ भनौँ न 10:30 11 त्यस्तो भयो 11:30 भयो भने पुरा यहाँदेखि लिएर यो जामदेखि पुरा यो पुरै जाम हुन्छ। अरू जाम चाहिँ के भन्दाखेरि मतलब एउटा लाइन हुन्छ ओभरटेक यस्तो गर्दैन यहाँकोले। एउटा जाम भयो भने सबै जाममा पस्छ। कसैले त्यो मलाई ओभरटेक गरेर जान्छु भन्दैन। यो यहाँसम्म अब एउटा स्कुटीले भाडा बोकेर गएको छ। अब यता चाहिँ चानबारी जान्छ यो लेफ्ट साइडमा। स्कुटी यति भएको छ कि यति स्कुटी छ कि ट्याक्सीहरूको पुरै भने नि कमाइ खाने रस्तै बन्द गरिदिएको छ। अहिले कोइमामा चाहिँ कोइमामा डिमापुरमा मोक्चुङमा अब स्कुटीहरू मामुली हिँड्छ। अनि अब हामीहरू गाडी ल्यायो भने 4 चक्के ल्यायो भने त अब जाममा फसिन्छ। त्यही भएर टु व्हिलर लियो जाममा पनि सर्ट भाग्छ। त्यस्तो गरेर स्कुटीले खतम पारेछ है। येल्लो टोपीहरू लाउने अगाडि जान्छ सबै स्कुटीहरू। यो भयो क्यापिटल हल। राइट साइड लेफ्ट साइडमा भएको क्यापिटल कल्चर हल र यो पहिला चाहिँ भन्छ क्लासिक आइल्यान्ड पोइन्ट पनि भन्छ, रेड क्रस जङ्सन पनि भन्छ। अनि यता राइट साइडमा गयो भने अफिसहरू भएर टाउन पनि जान सक्छ अनि गभर्नर हाउस पनि जान सक्छ राजभवन। अहिले हालैमा चाहिँ यो पेयर हिल पुगेको छ। म पेयर हिल अहिले पेयर हिलै भन्छ यसलाई। पेयर हिल जङ्सनमा पुग्छु। किन भन्दाखेरि अस्ति अब स्कुल जस्तै 28 तारिक न कहिलेदेखि खोल्न थाल्यो नि त। अब आस्ते स्कुल अफिसहरू सबै डेली मतलब डेली आफ्नो रुटिन जस्तो जान्छ। त्यही भएर जाम बेसी हुन्छ। अहिले चाहिँ म पेयर हिल पुगेको छु र म चाहिँ अब यता राइट साइड जान्छु। यता सिधा गयो भने अब इम्फाल रोड उता मनखोला लेरीतिर जान्छ। यो चाहिँ पेयर हिल जङ्सन हो। म चाहिँ अब यता राइट साइड भएर जेल कोलोनी भएर एग्री कोलोनी जान्छु। ल यो राइट साइडमा देखेको समहरू चाहिँ मतलब साइन्स कलेज जान्छ पेसेन्जर हिसाबमा। अनि यो जुन लेफ्ट साइडमा वाल देखेको छ त्यसको माथि चाहिँ स्टेट लाइब्रेरी छ। अनि यता राइट साइडमा चाहिँ ब्याङ्क अफ इन्डिया छ यस्तो। अनि यो त
यो गाडी गएकोतिर राइट साइडमा चाहिँ पारामेडिकल जान्छ अनि उता एग्री कोलोनीमा हाम्रो पार्किङतिर पनि जान्छ भयो भने म त जेल कोलोनी भएर जान्छु ल अब भनेको जस्तो अहिले आस्ते आस्ते जाम सुरु हुँदैछ र अहिले 10:30 11 बजीतिर त अब टाउन नजाँदा पनि हुन्छ किन भन्दा अब भाडा लिएर जान्छ 1 घन्टा फसिन्छ अनि गएको र नगएको फाइदै हुँदैन लस हुन्छ त्यही भएर अब जाम भयो टाउनमा चाहिँ जान्न अब अहिले म चाहिँ टाउनमा गएको थियो त्यति खास जाम हुँदैन बिहानमा त 10 बजिसक्यो जाम त हुँदैन त्यही भएर टाउन गएको थियो अनि यता माथि यो गाडी आएकोतिर चाहिँ यो मतलब न्यू मिनिस्टर हिल अल मिनिस्टर हिल भएर जान्छ अनि उता हाइवे पनि नाम्छ मनखोलातिर अनि म चाहिँ यता तल जान्छु राइट साइडमा यता माथि गयो भने चाहिँ साइन्स कलेज उता आपारेगिरी अनि मेरो घरतिर पनि जान्छ अनि म चाहिँ यता एग्री फार्म भएर जाँदैछु एग्री फार्म कोलोनीको नाम ल भनेको जस्तो अब भिडियो त अब त्यही हो म त तपाईँहरूलाई रस्ता मात्रै देखाउन सक्छ अब गाडी धरेर हातमा धरेर यस्तो घुराएर देखाउन सक्दैन त्यही भएर के देख्यो कस्तो देख्छ लाइक सेयर गरिदिनु होला अह यहाँ त वेटिङ पो रहेछ हजुर त वेटिङ अब यहाँ पनि वेटिङ छ भन्दा अब एकछिन पछि जाम हुन्छ यो रस्ता पनि आज यो रस्ता 12 बजीसम्म त नहिँड्दा पनि हुन्छ अब एकछिन पछि दुनियाँ भएको गाडी आउँछ यो भयो एग्री फार्मको सर्भिसिङ अनि हाम्रो सानो गाडी धुलाको चाहिँ 200 लिन्छ ठुलो गाडी अब त्यस्तै 300 त्यसको बादमा भेकुम मारेको 100 त्यस्तो लिन्छ जाम त भयङ्कर छ नि तलतिर फेरि नागा हस्पिटलतिर पुरा जाम छ यहाँदेखि देख्छ नि त अब तपाईँहरूलाई अब कसरी देखाउनु म त गाडी चलाउँदै गर्छु र यसो जाम के देखाउनु यहाँदेखि सिधा देखेको चाहिँ जाम देख्नु सक्छ तर जुम गरेर हेर्नु सक्छ ल म चाहिँ अब यो एग्री फार्म भएर यहाँ यो लोवर एग्रीमा निस्केको छ यता तलतिर यो गाडी घुराएकोतिर गयो भने चाहिँ यतै पारामेडिकल पनि जान सक्छ उता फिरा जङ्सनमा अघि देखाएकोतिर पनि निस्किन सक्छ बिओसी यता चाहिँ गएर अब पार्किङ आइपुग्यो म चाहिँ यहाँ अब एकछिन काम छ ल मेरो एउटा साथीलाई सामान दिन्थ्यो त्यही भएर एकछिन रोकेको र भने जस्तो गाडी चलाउन थाल्यो भने भेटै हुँदैन ल यो चाहिँ अब लोवर एग्री लथाचार अनि यो जुन टर्निङ छ त्यहाँदेखि चाहिँ मतलब लोवर एग्री कोलोनी खत्तम हुन्छ अनि माथितिर चाहिँ राइट यता लेफ्ट साइडको माथितिर चाहिँ अप्पर एग्री अनि यता तल चाहिँ इलेक्ट्रिकल कोलोनी भन्छ ल है साथी हो मेरो पार्किङ चाहिँ यही हो कोलोनीमा छ एग्री कोलोनी ट्याक्सी पार्किङ अब म चाहिँ यही कोलोनीमा बसेर भाग्छु र के गर्नु जता गए पनि आएर आफ्नै पार्किङमा आएर बस्छु सबैको आफ्नो आफ्नो पार्किङ हुन्छ कसैले गएर म अहिले अरू पार्किङमा गएर बस्नु सक्दैन त्यसै कारणले उनीहरू पनि भाडा जता पाए पनि आफ्नै पार्किङमा गएर बस्छ र म चाहिँ अहिले टाउनदेखि मतलब राजु पोइन्टदेखि आफ्नो पार्किङमा आइपुग्यो र भनेको जस्तो आस्ते आस्ते जाम सुरु हुँदैछ र भोलि पर्सि जाम कस्तो हुन्छ त्यो पनि देखाउँछु र आजको भिडियो कस्तो लाग्यो भनिदिनु होला आजको भिडियो म यति नै गर्दै सबैसँग म बिदा लिँदैछु ल सबैलाई बाई बाई ल